दर्शकवृन्द, आन्तरिक हवाई यात्रुको संख्या दिन प्रतिदिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दै गइरहेका कारण नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक यात्रुहरूको लागि नयाँ आगमन टर्मिनल भवन निर्माण गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नयाँ टर्मिनल भवनको शिलान्यास गरेका छन्। आन्तरिक ट्याक्सी पार्किङ स्थलमा नयाँ आगमन टर्मिनल भवन बनाइने भएको छ। अहिलेको टर्मिनल भवनलाई प्रस्थान भवनमा मात्र विकास गरिने योजना रहेको छ। नयाँ बन्ने टर्मिनल हल 41 मिटर लामो र 24 मिटर चौडाइको हुनेछ भने करिब 35 मिटर लामो ब्यागेज कन्भेयर बेल्ट हुनेछ। पछिल्लो समयमा थपिँदै गएको आन्तरिक हवाई यात्रुको चापलाई मध्यनजर गर्दै अस्थायी टर्मिनल भवन विकास गर्न लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। आन्तरिक उडानतर्फ नै दैनिक करिब 350 बढी उडान हुन थालेका छन्। यो भिडभाड कम गराउने उद्देश्यले आगमन कक्ष विस्तार गर्न लागि बताइएको छ। टर्मिनल भवन निर्माणको ठेक्का करिब 5 करोड रुपियाँमा ब्राइट मल्टी कन्स्ट्रक्सनले पाएको छ। यो आन्तरिक टर्मिनल भवन निर्माण करिब 9 महिनामा सक्ने लक्ष्य राखिएको छ। विमानस्थलमा पूर्वाधार विकाससँगै आन्तरिक तर्फका यात्रुहरूलाई थप सेवा सुविधा दिने उद्देश्यले नयाँ टर्मिनल भवन बनाउन लागि बताइएको छ।